हेलो एभ्रिवान, नमस्ते सबैजनालाई। माको किचनमा हजुरहरूलाई धेरै धेरै स्वागत छ। आज म हजुरहरू सामु नयाँ रेसिपी लिएर आएको छु। आज मैले एयर फ्रायरमा आलु फ्राई गर्दैछु। हजुरहरूले अन्तिमसम्म हेरेर मलाई साथ दिनुहोला। यसको लागि चाहिने सामानहरू मैले 6 पिस आलु लिएको छु, 5-6 पिस हरियो खोर्सानी, क्याप्सिकम एउटा, नुन 2 चम्चा, जिराको धुलो 1 चम्चा, खोर्सानी 1 चम्चा, बेसार 1 चम्चा, तेल 2 चम्चा लिएको छु। म आलु काट्न सुरु गर्छु। यो आलुको छेउको यसरी काट्नुपर्छ। त्यसपछि यो आलुलाई यसरी राखिदिने। त्यसपछि बिस्तारै बिचमा यसरी काट्ने र यसलाई 6 पिस बनाइदिने। यसरी काट्यो भने यो आलुको साइज एउटै साइज हुन्छ। यसरी पिस बनाइदिने। मैले यो आलु सबै काटिसकेँ। हेर्नुहोस् त, यसरी एउटै साइज गरेर काटेको छु। यसरी काट्यो भने एकदम राम्रो देख्छ र खानामा पनि मिठो हुन्छ। अब म एउटा भाँडामा एड गरिदिन्छु। अब म यसमा नुन एड गरिदिन्छु, बेसार, खोर्सानीको धुलो, जिराको धुलो राखेर राम्रोसँग मोल्नुपर्छ र यो आधा घन्टाको लागि मैले छोपेर राखिदिन्छु। यसरी मोलेर राख्ने। अब आधा घन्टा भइसक्यो। अब म यसमा भएको पानी सबै एउटा बर्कोमा निकालिदिन्छु र यो पानी फाल्दिने। हेर्नुहोस् साथीहरू, यति पानी आछ। अब यसमा तेल एड गरिदिने। अब राम्रोसँग मोल्ने। यसरी बनाएको आलुमा मसला नुन भित्रसम्म पस्छ र यसमा चिलो पनि कम हुन्छ। अब म एयर फ्रायरमा एड गरिदिन्छु। राम्रोसँग चलाएर यो आलुलाई मैले 15 देखि 20 मिनट एयर फ्रायरमा सेट गरेर राखिदिन्छु र 200 डिग्री तापक्रममा राख्नुपर्छ। साथीहरू, अब म यो आलुलाई एकचोटि चलाइदिन्छु। यो आलु रेडी भइसक्यो। अब म एउटा भाँडामा एड गरिदिन्छु। साथीहरू, यसरी बनाएको आलु फ्राई बिरामीको लागि एकदमै राम्रो हुन्छ। यसमा चिलो पनि कम हुन्छ, मसला पनि कम हुन्छ। हजुरहरूले पनि घरमा यसरी नै बनाएर खानुहोला। हजुरहरूलाई मेरो भिडियो मन पर्यो भने लाइक, कमेन्ट एन्ड सब्सक्राइब गरिदिनु होला र बेल आइकन पनि थिचिदिनु होला। मेरो भिडियो हजुरहरू सामु नछुटोस् भनेर। थ्याङ्क यू फर वाचिङ।